तपाईँहरूको सुषमा र तपाईँको फाइट फाइट त धेरै देखियो कि युट्युबमा देखियो सोसल नेटवर्किङ ने साइट्समा देखियो तर एक्ज्याक्ट पोइन्ट थाहा छैन क्या दर्शकहरूलाई वाट्स दि रिजन भनेर धेरैले के अनुमान लगाउनुहुन्छ भने सुदर्शन थापा पहिला सुषमा गार्गीको बोय फ्रेन्ड हो होइन अनि अहिले चाहिँ पूजा शर्माको बोयफ्रेन्ड हो अनि पछि पूजा शर्माले सुदर्शन थापासँग काम गर्न थाल्यो पहिला सुषमा गार्गीसँग गर्थ्यो सो यस्तो कुराहरू चाहिँ रुमर्सहरू छ तर वाट इज द रिजन भन्ने चाहिँ कसैलाई थाहा छैन मैले आज कुनै राम्रो कलाकारलाई गाली गरौँ रे मलाई नै आउँछ त्यो त्यो चिजमा हामीले पचाउनै सक्नुपर्छ किन तपाईँले गाली नगर्नु कसैलाई कि तपाईँ गाली पनि गराउनु भएको छ अनि अरूकोबाट पनि अनि तपाईँलाई गाली आइरहेको छ भने तपाईँ पचाउन सक्ने अरूलाई त गाली गर्ने अनि तपाईँलाई गाली आउँदैन मेरो फेक अकाउन्ट गरेर कसैलाई बोल्नु पनि छैन होइन किनभने कसैलाई भन्नु नै छ भने म डाइरेक्ट फेस टु फेस गरेर भन्ने मान्छे हो होइन घुमाएर मलाई बोल्नु पनि आउँदैन अनि मेरो अब मेरो नाम मेरो सपोर्टरमा चाहिँ अरूहरूले चाहिँ अब बनाएर गाली गर्नुहुन्छ त्यो त मेरो गल्ती पनि होइन